सो आजको भिडियोमा चाहिँ हामीले पेप्टिक अल्सर डिजिजको बारे चाहिँ डिटेलमा डिस्क्राइब गर्नेवाला छौं। लेट्स स्टार्ट द भिडियो। पेप्टिक अल्सर डिजिज भनेपछि चाहिँ हामीले के बुझिन्छ भनेको यो चाहिँ कहाँ हुन्छ, ग्यास्ट्रिक रिजनमा कि त ड्युडेनल रिजनमा हुन्छ। के हुन्छ भन्दाखेरि अल्सर मिन्स ल्यासरेसन। डेफिनेसनमा जाम, यो भनेको ल्यासरेसन अथवा अल्सरेसन कता इन ग्यास्ट्रिक म्युकोसा or duodenal mucosa। यो ल्यासरेसन चाहिँ एउटा चाहिँ कहाँ हुन्छ भन्दाखेरि कि त ग्यास्ट्रिक म्युकोसामा हुन्छ या फिर ड्युडेनल म्युकोसामा हुन्छ। यो भयो यसको डेफिनेसन। के हो, पेप्टिक अल्सर डिजिज इज अ gastrointestinal disorder in which there will be laceration or ulceration in the gastric mucosa or duodenal mucosa। अनि अर्को जाम यसपछि कजेटिभ फ्याक्टरतिर। कजेटिभ फ्याक्टरमा मेन कजेस भनेको चाहिँ यसको पनि के हो भन्दाखेरि एच पाइलोरी। एच पाइलोरी भनेको एउटा ब्याक्टेरियल इन्फेक्सन हो, हेलिकोब्याक्टर पाइलोरी पनि भन्छौँ यसलाई। अर्को भनेको हाम्रो ग्यास्ट्राइटिसमा पढेको जस्तै हो यसमा पनि नियरली, किनभने ग्यास्ट्रोइन्टेस्टाइनल सबैमा नै लगभग सेम हुन्छ। अर्को भयो प्रोलङ्ड युज अफ NSAID। प्रोलङ्ड युज अफ NSAID। NSAID भनेको एउटा ड्रग हो, ननस्टेरोइड एन्टी इन्फ्लामेटरी ड्रग। अनि अर्को भनेको फ्यामिली हिस्ट्री। त्यसपछि आउँछ साइकोलोजिकल डिसअर्डर। ग्यास्ट्राइटिसमा चाहिँ हाम्रो साइकोलोजिकल डिसअर्डर थिएन, यसमा चाहिँ साइकोलोजिकल डिसअर्डर जस्तै कि म्यानिया, डिप्रेसन जे पनि हुन सक्छ। अर्को भनेको स्पाइसी फुड। धेरै हट एन्ड स्पाइसी फुड खायो भने पनि त्यहाँ चाहिँ हाम्रो अल्सरेसन हुन पुग्छ। यही हो इम्पोर्टेन्ट हाम्रो कजेसहरू। त्यसपछि आउँछ प्याथोफिजियोलोजी। प्याथोफिजियोलोजी भनेको नै हाम्रो चाहिँ डिजिजहरू कसरी हुने हो त, इन्फेक्सनको ग्रोथ भनौँ न, हाम्रो बडीमा इन्फेक्सनको ग्रोथ। प्याथोफिजियोलोजीमा फर्स्ट स्टार्टिङ जहिले ड्यू टु इटियोलोजिकल फ्याक्टर। इटियोलोजिकल फ्याक्टर भन्नाले जस्ट इमेजिन प्रोलङ्ड युज अफ NSAID। प्रोलङ्ड युज अफ NSAID। यसले गरेर के हुन्छ, फर्स्टमा हाम्रो म्युकोजल लेयर चाहिँ ड्यामेज हुन्छ। ड्यामेज टु म्युकोजल लेयर। म्युकोजल लेयर ड्यामेजले गरेर चाहिँ के हुन्छ भन्दाखेरि यहाँ म्युकोजल लेयरमा चाहिँ ब्लिडिङ हुन सक्छ। ब्लिडिङले गर्दै लेसरेसन अथवा अल्सरेसन हुने हो, ल्यासरेसन अर लेसन। त्यसपछि यदि यो ब्लिडिङ इन्सिडरले गरेर के भन्छ भन्दाखेरि ब्यारियर फङ्सनहरू चाहिँ ड्यामेज हुन्छ। हाम्रो बडीमा ब्यारियर फङ्सन चाहिँ ड्यामेज हुन्छ। ब्यारियर फङ्सन गेट ड्यामेज्ड। प्रोटेक्सन नै नभएपछि के हुन्छ भन्दाखेरि इन्ट्री अफ माइक्रो अर्गानिजम। बडीमा चाहिँ इन्टर भयो माइक्रो अर्गानिजम। अब ब्यारियर फङ्सन ड्यामेज भइसकेको छ, इजिली माइक्रो अर्गानिजम ग्रोथ हुन्छ हाम्रो बडीमा। ग्रोथ अफ माइक्रो अर्गानिजम विच लिड्स टु पेप्टिक अल्सर डिजिज। यसले गरेर लिड्स टु पेप्टिक अल्सर डिजिज। यो भयो प्याथोफिजियोलोजी। के भयो, फर्स्टमा इटियोलोजिकल फ्याक्टर अर्थात् प्रोलङ्ड युज अफ NSAID ले गर्दा ड्यामेज भयो हाम्रो म्युकोसल लेयर। म्युकोसल लेयर ड्यामेज भएपछि ब्लिडिङ, ल्यासरेसन अथवा लेसनहरू। त्यसपछि ब्यारियर फङ्सन इम्पेयर्ड। त्यसपछि माइक्रो अर्गानिजमको इन्ट्री, माइक्रो अर्गानिजमको ग्रोथ विच लिड्स टु पेप्टिक अल्सर डिजिज। त्यसपछि जाम हाम्रो क्लिनिकल म्यानिफेस्टेसन अथवा साइन एन्ड सिम्पटम्स। साइन एन्ड सिम्पटम्स भनेको हाम्रो यो ड्युडेनल अल्सर दुईटा छ, एउटा ड्युडेनल अर्को छ ग्यास्ट्रिक। यो दुईटामा अरू चाहिँ सबै कमन हुन्छ। मेन डिफरेन्स भनेको चाहिँ
Gastric मा चाहिँ immediate pain after eating food, immediate pain after eating food भने यता duodenal मा चाहिँ pain after 2 to 3 hours, pain after 2 to 3 hours of eating food. यो चाहिँ हाम्रो मेन डिफरेन्स. अनि यसमा चाहिँ सिभियर पेन हुन्छ, यता पनि पेन चाहिँ हुन्छ तर त्यस्तो बिरी पेन चाहिँ हुन्न. अनि अरु भनेको हाम्रो कमन साइन एन्ड सिम्पटम्समा चाहिँ nausea and vomiting, त्यसपछि constipation or diarrhea. कि त constipation हुन्छ कि त diarrhea हुन्छ, दुईटा एकैचोटी हुने त पोसिबल पनि भएन. constipation or diarrhea, त्यसपछि abdominal pain, अर्को छ internal bleeding. यो चाहिँ भयो कमन साइन एन्ड सिम्पटम्स. मेन भनेको ग्यास्ट्रिक. यता चाहिँ पेन के भन्छ हाम्रो यो एन्टासिड खाएर पनि रिलिफ हुँदैन भने यता ड्युडेनलमा चाहिँ यदि एन्टासिडहरु मेडिसिन लियो भने चाहिँ रिलिफ हुन्छ. यो एउटा पनि हजुरले लेख्न सकिन्छ. त्यसपछि इन्भेस्टिगेसन अथवा डायग्नोस्टिक इभ्यालुएसन. स्टार्टिङ विथ हिस्ट्री कलेक्सन. हिस्ट्री कलेक्सनमा के खानु भएको थियो, व्हाट फूड, यो एनी स्पाइसी फूड, एनी इन्टेक अफ NSAID. त्यसपछि आउँछ फिजिकल एक्जामिनेसन. फिजिकल एक्जामिनेसनमा चाहिँ अस्कल्टेट गर्ने, बावेल मुभमेन्टहरु चाहिँ चेक गर्ने. यसमा चाहिँ मेन भनेकै अस्कल्टेट, बावेल मुभमेन्टहरु चाहिँ अस्कल्टेट गर्ने. अनि त्यसपछि अर्को भनेको CBC काउन्ट. त्यसपछि आउँछ एन्डोस्कोपी टु भ्यू द इन्टेरियर रिजन. अनि पछि बायोप्सी, एउटा टिस्यु लिएर त्यसको चाहिँ एक्जामिनेसन गर्ने. अर्को बाँकी नर्मल भनेको एक्सरे स्टडिज. अर्को स्टुल एन्टिजेन टेस्ट. यो भयो कमन डायग्नोस्टिक इभ्यालुएसन. त्यसपछि म्यानेजमेन्टमा फार्माकोलोजिकल म्यानेजमेन्टतिर जाम. फर्स्टमा फार्माकोलोजिकलमा चाहिँ मेन भनेको चाहिँ एन्टिबायोटिक भयो. एन्टिबायोटिक चाहिँ ब्याक्टेरियलको लागि युज हुन्छ मेनली. त्यसपछि H2 रिसेप्टर ब्लकर, यो भनेको र्यानिटिडिन. अनि यता एन्टिबायोटिकमा चाहिँ डक्सिसाइक्लिन. मेनली चाहिँ यो चाहिँ ब्याक्टेरियालाई मात्र युज हुने भयो. त्यसपछि आउँछ अर्को भनेको बिस्मुथ साल्ट. बिस्मुथ साल्टले चाहिँ माइक्रो अर्गानिजमको ग्रोथलाई चाहिँ इन्हिबिट गर्छ, सप्रेस द ग्रोथ अफ द माइक्रो अर्गानिजम. अनि यो पेप्टिक अल्सर डिजिजको चाहिँ मेन चाहिँ ट्रिप्लेट थेरापी र क्वाड्रेट थेरापी दिन्छ. ट्रिप्लेट थेरापी विथ 2 एन्टिबायोटिक अथवा क्वाड्रुप्लेट थेरापी विथ 2 एन्टिबायोटिक. यो भयो हाम्रो फार्माकोलोजिकल म्यानेजमेन्ट. त्यसपछि जाम अर्को जेनरल म्यानेजमेन्ट अथवा नन फार्माकोलोजिकल म्यानेजमेन्ट भनौँ न. नन फार्माकोलोजिकल फार्माकोलोजिकलमा एउटा भनेको चाहिँ डाइटरी मोडिफिकेसन. यो भनेको चाहिँ मिलहरु चाहिँ टाइम टु टाइम दिनु पर्यो, स्मल एन्ड फ्रिक्वेन्ट मिल. त्यसपछि स्पाइसी फुड हुनु भएन. अर्को भनेको स्मोकिङ सिसेसन. अनि अरु भनेको एक्सर्साइज. यो भनेको चाहिँ जेनरल म्यानेजमेन्टहरु. त्यसपछि पेप्टिक अल्सर डिजिजले चाहिँ लिड्स टु द सिभियर केसेसहरु पनि हुन्छ. त्यसको लागि चाहिँ सर्जिकल म्यानेजमेन्ट पनि चाहिएको हुन्छ. सर्जिकल म्यानेजमेन्टमा चाहिँ एउटा भयो एन्ट्रेम्टोमी. यो भनेको चाहिँ रिमुभल अफ द एन्ट्रम. अर्को चाहिँ भ्यागोटोमी.
एन्ट्रेक्टोमी यो भयो यसको सर्जिकल म्यानेजमेन्ट सो यति चाहिँ हामीले कुनै पनि मेडिकल सर्जिकलमा हजुरहरूलाई पेप्टिक अल्सर डिजिजको बारे सोधे चाहिँ यति लेखे पुग्छ एकचोटि क्विक रिभ्यू गरौँ पेप्टिक अल्सर डिजिज भनेको ल्यासिरेसन अल्सरेसन इन ग्यास्ट्रिक म्युकोसा ड्युरेनल म्युकोसा कजेटिभ फ्याक्टर भनेको मेनली चाहिँ एच पाइलोरी ब्याक्टेरियल इन्फेक्सन प्रोलङ युज अफ NSAID फ्यामिली हिस्ट्री साइकोलोजिकल डिसअर्डर स्पाइसी फुड प्याथोफिजियोलोजीमा ड्यू टु द इटियोलोजिकल फ्याक्टर ड्यामेज हुन्छ म्युकोसा लेयर यसले गरेर ब्लिडिङ ल्यासरेसन अर लिसन यसले गरेर ब्यारियर फङ्सन ड्यामेज इन्ट्री अफ माइक्रो अर्गानिजम ग्रोथ र लिड्स टु पेप्टिक अल्सर डिजिज त्यसपछि साइन एन्ड सिम्पटम्समा मेन डिफ्रेन्स भनेको यता चाहिँ ड्युरेनलमा चाहिँ पेन आफ्टर 2 to 3 आवर्स भने यता ग्यास्ट्रिकमा चाहिँ इमिडिएट पेन कमन भनेको नजिया एन्ड भोमिटिङ कन्स्टिपेसन अर डायरिया एब्डोमिनल पेन इन्टर्नल ब्लिडिङ डायग्नोस्टिक इभ्यालुएसनमा स्टार्टिङ अलवेज फ्रम हिस्ट्री टेकिङ त्यसपछि फिजिकल एक्जामिनेसन अनि ब्लड टेस्ट इन्डोस्कोपी बायोप्सी एक्सरे म्यानेजमेन्टमा एन्टिबायोटिक डक्सिसाइक्लिन S2 रिसेप्टर ब्लकरमा चाहिँ ऱ्यानिटिडिन बिस्मुथ साल्ट भनेको चाहिँ सप्रेस गर्छ ग्रोथ अफ माइक्रो अर्गानिजम अनि कि त ट्रिप्लेट थेरापी अथवा क्वाड्रुप्लेट थेरापी दिन्छ विथ 2 एन्टिबायोटिक त्यसपछि नन फार्माकोलोजिकलमा एउटा डायट्री मोडिफिकेसन अर्को स्मोकिङ सिसेसन एक्सर्साइज अथवा सर्जिकल म्यानेजमेन्टमा चाहिँ भ्यागोटोमी अथवा एन्ट्रेक्टोमी So this was the end of the peptic ulcer disease.